प्रतिनिधि सभा नेपालबाट नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक चाहिँ दर्ता भएर पारित भएको कारण देशव्यापी रूपमा आन्दोलन भइरहेको छ। यो विधेयकमा खास के कुरा छ, किन आन्दोलन भइरहेको छ, हुनुपर्ने के हो, के कुराहरूलाई सुधार गरेर कस्तो हुनुपर्थ्यो भन्ने कुरालाई यस भिडियोमा हामी सरसर्ती हेर्नेछौँ। यो विधेयकको एकदमै दफावार रूपमा यहाँनिर हामी छलफल गर्छौँ। के कस्तो छ विधेयकमा, के कुराहरू उल्लेख गरिएका छन्, के कुरा उल्लेख गर्नुपर्ने थियो, के कुराले देशमा अहिले यस्तो माहौल तातिरहेको छ त भन्ने कुरा यो भिडियो हेरिसकेपछि तपाईँ पूर्ण रूपमा थाहा पाउने जानकार हुनुहुनेछ। यद्यपि त्यतिकै बजारको हल्लाको आधारमा नागरिकता विधेयक मुर्दाबाद भनेर लेख्नभन्दा पनि यो भिडियो हेरेर यो प्रतिनिधि सभा नेपालले नेपाल नागरिकता ऐन 63 लाई संशोधन गर्न बनेको विधेयक अर्थात् संशोधित भएर नयाँ बनेको के छ, कस्तो छ भन्ने कुरा यहाँ हेरौँ। यो विधेयकको दर्ता नम्बर 10 छ। दर्ता मिति चाहिँ 79 साल असार 24 गते दर्ता भएको हो। यो बालकृष्ण खाँडले प्रस्तुतकर्ता हुनुहुन्छ भने गृह मन्त्रालय मार्फत यो विधेयक अगाडि बढेको थियो। 11औं अधिवेशनको विधेयक हो यो भनेपछि यो सरकारी विधेयक संशोधनको लागि साधारण वर्गको विधेयक हो। यो कुराहरू सामान्य जानकारी थियो। अब हामीले दर्ता विधेयकको डाउनलोड फाइल गरेर विधेयक अध्ययन गर्छौँ। प्रमाणीकरण विधेयक चाहिँ वेबसाइटमा अपलोड गरिसकिएको छैन। दर्ता विधेयकलाई हामी हेर्छौँ। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक भनेर यो विधेयकमा उल्लेख गरिएको छ। सङ्घीय संसद सचिवालय, संसद भवन, सिंहदरबार। यसको टिप्पणीको कुरा हेर्दाखेरि नेपालको संविधानले निर्दिष्ट गरे अनुरूप सङ्घीय कानुन बमोजिम व्यवस्था गर्नुपर्ने नागरिकता सम्बन्धी विषयमा व्यवस्था गर्नका लागि नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक तर्जुमा गर्नु परेको र तर्जुमा गरिएको विधेयकको व्यवस्थाबाट थप आर्थिक व्यवहार पर्ने अवस्था नरहेको भनिएको छ। बालकृष्ण खाँड गृहमन्त्रीले यो आर्थिक टिप्पणी राख्नु भएको छ। त्यसपश्चात यसको उद्देश्य के छ भन्दाखेरि नेपालको संविधानको भाग 2 अन्तर्गत धारा 10 देखि धारा 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरिएकोमा उक्त धाराहरूमा व्यवस्था गरिएदेखि बाहेक नागरिकता सम्बन्धी अन्य विषयका हकमा सङ्घीय कानुन बमोजिम हुने बेहोरा उल्लेख छ। संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता प्रदान गरिएको छ। संविधानले निर्दिष्ट गरे बमोजिम नागरिकता सम्बन्धी विषयमा व्यवस्था गर्नका लागि नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक यस सम्मानित प्रतिनिधि सभा समक्ष पेश गरेको छु भनेर पेश गरिएको छ। अब यसलाई चाहिँ यसको मुख्य यो सामान्य जानकारीहरू छ यहाँनिर। यसको नाम चाहिँ अब पहिलो संशोधन 2079 नेपाल नागरिकता पहिलो संशोधन 2079 रहनेछ, तुरुन्त प्रारम्भ हुनेछ। अब यसमा चाहिँ के कुराहरूमा संशोधन गर्ने भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको छ। जस्तो नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिक मानिनेछ। यो एउटा कुरा उल्लेख छ। त्यसपछि नेक्स्टमा चाहिँ अब उपदफा 3 पछि दिएका 4, 5, 6, 7 थपिएका छन् भनिएको छ। अब के कुरा थपिएको छन् यहाँनिर चर्चा गर्छौँ। 4 मा चाहिँ सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। यसमा एकदमै यो विधेयक कस्तो छ भन्ने कुरा तपाईले थाहा पाइसक्नुभयो। यो पोइन्ट नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। आमाको नामबाट नै नागरिकता प्राप्त गर्ने व्यवस्था छ। त्यसपछि नेक्स्टमा चाहिँ यहाँ के छ भने उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नेपाली नागरिकता लिँदाको बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनिएको छ। भने नेक्स्टमा चाहिँ उपदफा 5 बमोजिम नागरिकता प्राप्त गरेको कुनै व्यक्तिको बाबु विदेश रहेको ठहरेमा त्यस्तो व्यक्तिले वंशजको आधारमा लिएको नागरिकता कायम रहने छैन र निजले बाबुको नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी तोकिए बमोजिम
सो घोषणा गरी वंशजको आधारमा प्राप्त गरेको नागरिकताको प्रमाणपत्र बुझाएमा अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ भनिएको छ। त्यसपछि चाहिँ मूल ऐनमा दफा 7 क थप मूल ऐनको दफा 7 पछि देखाएको दफा 7 क थपिएको छ। यो 7 क मा गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने भनिएको छ। यसमा के छ भने विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साविकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकमा नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्नेछ भनिएको छ। त्यसपछि नेक्स्टमा चाहिँ उपदफा 1 बमोजिम गैर आवासीय नेपाली नागरिकता लिन चाहने व्यक्तिले देहाएका कागजात संलग्न राखी मन्त्रालय समक्ष तोकिए बमोजिम निवेदन दिनुपर्नेछ भनेर भनिएको छ। के कुरा राखेर निवेदन दिने भन्ने कुरा यहाँनिर उल्लेख छ। अब निवेदन दिने व्यक्ति वा निजको बाबु वा आमा बाजे वा बजै साबिकको नेपालको नागरिक रहेको प्रमाण, सम्बन्धित व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको भए सो नागरिकता त्याग गरेको प्रमाण, विदेशी मुलुकको नागरिक भएको प्रमाण, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनका सदस्य राष्ट्र बाहेकका देशमा बसेको प्रमाण, नेपालको संविधान र कानुनको परिपालना गर्ने प्रतिबद्धता दिएर निवेदन दिनुपर्छ। त्यसपछि साबिकमा नेपालको नागरिकता लिई नागरिकताको प्रमाणपत्र फिर्ता नबुझाएको व्यक्तिले गैर आवासीय नेपाली नागरिकताको लागि उपदफा 2 बमोजिम निवेदन दिँदा निजले पहिले लिएको नेपाली नागरिकताको प्रमाणपत्र समेत पेश गर्नुपर्नेछ। त्यसपछि मन्त्रालयले आवश्यक सुझबुझ गरी आवासीय नागरिकता प्रदान गर्नेछ। यो प्राप्त गरेकोलाई अब शपथ पनि गराउँछ। अब नागरिकता प्रदान पनि भइसक्यो, नागरिकता प्राप्त दिइसकियो। अब ऊ व्यक्तिले गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले झुटो विवरण दिई त्यस्तो नागरिकता प्राप्त गरेमा वा निजले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता तथा राष्ट्रहित विपरीत कार्य गरेको ठहरेमा नेपाल सरकारले त्यस्तो व्यक्तिले प्राप्त गरेको गैर आवासीय नेपाली नागरिकता रद्द गर्नेछ भनेर भनिएको छ। अब यहाँनिर 4 मा चाहिँ मूल ऐनको दफा 8 मा संशोधन गरिएको छ भनिएको छ। मूल ऐनको दफा 8 को उपदफा 1 को खण्ड क पछि देहाएका खण्ड क 1 थपिएको छ। क 1 मा चाहिँ नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिको हकमा निजको बाबुको पहिचान हुन नसकेको बेहोराको निज र निजको आमाले गरेको तोकिए बमोजिमको सो घोषणा, तर निवेदन दिँदाको बखत त्यस्तो व्यक्तिको आमाको मृत्यु भइसकेको वा होस ठेगानामा नरहेको अवस्थामा सोको प्रमाणसहित निवेदकले गरेको सो घोषणा संलग्न गर्नुपर्नेछ। त्यसपछि चाहिँ यहाँनिर उपदफा 1 पछि देहाएको उपदफा 1 क पनि थपिएको छ, जस अन्तर्गत भनेको छ उपदफा 1 को खण्ड क मा जुनसुकै कुरा लेखिएको भए तापनि 3 को उपदफा 4 र 6 बमोजिम नागरिकताको प्रमाणपत्र लिन निवेदन दिँदा बाबु र आमा दुवै नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि संलग्न गर्नुपर्नेछ भनिएको छ। त्यसै गरी नेक्स्टमा चाहिँ देहाएका कुराहरू संशोधन गरेर थपिएको छन्। उपदफा 7 बमोजिम गरेको सो घोषणा झुटो ठहरेमा झुटो सो घोषणा गर्ने व्यक्तिलाई 6 महिनादेखि 1 वर्षसम्म कैद वा 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। झुटो सो घोषणा गरी नागरिकता प्राप्त गरे बापत यस उपदफा बमोजिम सजाय भएमा त्यसरी प्राप्त गरेको नागरिकता सो त रद्द हुनेछ। यसरी चाहिँ यो झुटो विवरण दिए नागरिकता प्राप्त गरेमा के कस्तो सजाय हुन्छ भन्ने कुराहरू यहाँनिर उल्लेख गरिएको छ। अब यहाँनिर यो संशोधन गर्न बनेको विधेयकमा के कुराहरू छन्, यसलाई खास हुनुपर्ने के हो, किन संशोधन गर्ने भनेर यो व्याख्यात्मक टिप्पणी गरिएको छ, जुन कुरा एकदमै महत्त्वपूर्ण छ र यो कुरा हामीले हेर्नु पर्यो। जस्तो 737 उपदफा 5 बमोजिम नागरिकता प्राप्त गरेको कुनै व्यक्तिको बाबु विदेशी रहेको ठहरेमा त्यस्तो व्यक्तिले वंशजको आधारमा लिएको नागरिकता कायम रहने छैन र निजले बाबुको नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी तोकिए बमोजिम सो घोषणा गरी वंशजको आधारमा प्राप्त गरेको नागरिकताको प्रमाणपत्र बुझाएमा अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ भन्ने कुरा चाहिँ वंशजको नाताले नेपाली नागरिकता प्राप्त गर्ने भन्ने दफा शीर्षक अन्तर्गत के कुरा टिप्पणी गरियो भन्दा सो घोषणाको ढाँचा नियमावलीमा तोकिनु पर्ने भएको तर नतोकिएकोले त्यो तोकिनुपर्छ भन्ने कुरा मात्रै थियो, त्यति ठुलो कुरा थिएन।
त्यसपछि नेक्स्टमा चाहिँ यो जुन कुरा छ गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने अन्तर्गत विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्नेछ भनिएको छ। अब यो गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने भन्ने विषयको कुरा थियो। यसमा के भयो भने किन संशोधन गर्नुपर्ने भएछ त भन्दा गैर आवासीय नेपाली नागरिकता लिन नियमावलीमा प्रक्रिया उल्लेख गर्नुपर्ने भएकोले तर प्रक्रिया उल्लेख नभएको कारणले गरिएको रहेछ। त्यसैगरी उपदफा 2 को उपदफा 1 बमोजिम गैर आवासीय नेपाली नागरिकता लिन चाहने व्यक्तिले देहाएका कागजात संलग्न राखी मन्त्रालय समक्ष तोकिएको निवेदन दिने भनेर यो विभिन्न कुराहरू आवश्यक कागजात तोकिएको छ। तर यो हुनुपर्ने के हो त भन्दाखेरि गैर आवासीय नेपाली नागरिकताको ढाँचा नियमावलीले तोकिनुपर्ने, त्यो नतोकिएको। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले शपथ गर्नुपर्ने भएबाट शपथको ढाँचा पनि तोकिनुपर्ने तर नतोकिएको, यस्तो कुराहरूको लागि गरिएको हैन। त्यसपछि चाहिँ नेक्स्टमा छ अब 8 मा चाहिँ यो के भनेको छ भने 8 को क को 1 मा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिको हकमा निजको बाबुको पहिचान हुन नसकेको बेहोराको निज र निजको आमाले गरेको तोकिए बमोजिमको सो घोषणा वा बुवाको मृत्यु आमाको मृत्यु भइसकेमा होस् ठेगाना भएमा सो घोषणा भनेको छ। अब यो नागरिकता प्रमाणपत्र प्राप्तिको लागि निवेदन दिनुपर्ने थियो, सो घोषणाको ढाँचा छैन, त्यो सो घोषणाको ढाँचा पनि तोकिनुपर्ने भनेर यिनी कुराहरू लेखिएको थियो। अब यसलाई संशोधन गर्न बनेको विधेयक 3 महले के कुरा छ त, खास संशोधन गर्ने के कुरामा हो, कसरी संशोधन गर्ने, किन गर्नुपर्ने हो कारण भनेर भनिएको छ। यसमा तपाईहरुले ऐन नियम विनियमावलीहरू यो विधेयकहरू पहिला नै पढ्नु भएको थियो या अध्ययन गर्नुहुन्थ्यो भने तपाईहरुलाई थाहा छ ऐनको साबिक व्यवस्था किन गर्नुपर्ने छ, कारण के हो त भन्ने कुरा यहाँनिर उल्लेख हुन्छ। जस अन्तर्गत नेपाल के भनेको छ भने दफा 3 मा चाहिँ नेपाल सरहदभित्र फेला परेको पितृत्व मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपाली नागरिक मानिनेछ भनिएको छ। यो नेपालको नागरिकता ऐन 2063 को दफा 3 मा संशोधन गरेर के भन्ने भन्दा 2063 यस मूल ऐन भनिएको दफा 3 को नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिक मानिनेछ। त्यसपछि तलतिर उल्लेखित बुँदाहरू थपिने, त्यो त छँदैछ। जस्तो असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु वा आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबु पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। त्यसपछि चाहिँ मान्छेले जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नेपाली नागरिकता लिँदाको बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहनेछन् भने नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनिएको छ। एन्ड उपदफा 5 मा चाहिँ नागरिकता प्राप्त गरेको कुनै व्यक्तिको बाबु विदेश रहेको ठहरेमा त्यस्तो व्यक्तिले वंशजको आधारमा लिएको नागरिकता कायम रहने छैन र निजले बाबुको नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी तोकिए बमोजिम सो घोषणा गरी वंशजको आधारमा प्राप्त गरेको नागरिकताको प्रमाणपत्र बुझाएमा अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ भनिएको छ। अब यो संशोधन गर्नुको कारण भनेको संवैधानिक व्यवस्था कायम गर्नको लागि संशोधन गर्नुपर्नेछ भनिएको मात्रै। अब 2 को 7 मा क्षेत्र गाविदाको नागरिकता भनिएको छ। नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस क्षेत्रभित्रको व्यक्ति यस ऐनको अधीनमा रही नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिए बमोजिम सोही सूचनामा तोकेको मितिदेखि नै नेपालको नागरिक मानिनेछ भनिएको छ। अब यसमा थप व्यवस्था चाहिँ गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नको लागि उल्लेखित कुराहरू भनेर हामीले माथि हेरिसक्यौँ। जस्तो निवेदन दिने व्यक्ति वा निजको बाबु वा आमा बाजे वा बजै साबिक नेपालको नागरिक रहेको प्रमाण, यिनी कुराहरू विदेशी मुलुकको नागरिकता
भएको प्रमाण पायो भने गैर आवासीय नागरिकता प्राप्त गर्ने संवैधानिक व्यवस्था कायम गर्न भन्ने कुरा। त्यसपछि अब नेक्स्टमा छ अब यो नभएको कुरालाई थप्नुपर्ने भनेर भनिएको छ। अब यो थप्नुपर्ने कुरा के हो र के दिएको छ भने नेपालको नागरिक आमाबाट, नेपालको नागरिक आमा भनेर धेरै पटक आइरहेछ। यो भनेको नेपालको नागरिकता प्राप्त महिलालाई नेपालको नागरिक आमा भन्यो। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिको हकमा निजको बाबुको पहिचान हुन नसकेको बेहोराको निज र निजको आमाले गरेको तोकिए बेमोजिमको सो घोषणा। तर निवेदन दिँदाको बखत त्यस्तो व्यक्तिको आमाको मृत्यु भइसकेको वा होस ठेगानामा नरहेको अवस्थामा सोको प्रमाणसहित निवेदकले गरेको सो घोषणा सङ्कलन गरेर नागरिकता दिने। अब यहाँनिर थपिएको अन्य कुराहरू के छ भने नागरिकताको प्रमाणपत्र लिन निवेदन दिँदा बाबु वा आमा दुवैको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहिँ संलग्न गर्नुपर्ने कुराहरू छ। र अर्को यहाँनिर थपिएको कुरा चाहिँ अब माथितिर लगभग सबै कुरा आइसकेको छ, कस्तो अवस्थामा रद्द हुने भन्ने कुरा अब यही नै छ। अब यसमा चाहिँ किन आन्दोलन भइरहेछ किन हो भन्ने कुरा चाहिँ तपाईहरुले पनि बुझ्नुभयो होला। आन्दोलन किन भइरहेछ भन्ने कुरा आन्दोलन गर्ने मान्छेले, चिच्याउने कराउने मान्छेले पनि थाहा पाउनु भएकै होला। यही हो। यसको चाहिँ लिंक मैले डिस्क्रिप्सनमा राखिदिन्छु। यसलाई चाहिँ तपाईले डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ। नत्र यसलाई कहाँबाट पाइन्छ यो कुरा भन्नको लागि गुगलमा गएर यो hr.parliament.gov.np अर्थात् हाउस अफ रिप्रेजेन्टेटिभ नेपाल हान्नुभयो भने त्यहाँनिर आउँछ प्रतिनिधि सभा नेपाल। यो प्रतिनिधि सभा नेपालको वेबसाइटमा गइसकेपछि यहाँनिर होम बटन हुन्छ। यो होम बटनमा छोएर जे चाहिने हो यहाँनिर प्रतिनिधि सभा समिति सदस्यहरू देखिराखेको छ, विधेयकहरू देखिराखेको छ। जस्तो यहाँनिर मैले यो व्हाइट ठिक लगाएको ठाउँमा हेर्नुस्, यो विधेयक अब यहाँनिर गएर विधेयक कति छन्, प्रमाणीकरण भएको विधेयकहरू के छ, प्रमाणीकरणलाई अब यहाँनिर हेर्नु है। जस्तो प्रमाणीकरण दर्ता भएको विधेयक कति छन्, प्रमाणीकरण भएको कति छन्, वर्तमान अवस्था के छ, संशोधनको सूचना के छ, अध्यादेशको अवस्था के छ, सन्धि सम्झौताहरूको अवस्था के छ, विधेयक सूचना फारमहरू कस्तो कस्तो हुन्छ भन्ने कुरा यहाँनिर पाइन्छ। हस्, थ्याङ्क यू फर वाचिङ, स्टे विथ अस।